ओम श्री साईराम। दण्डक वन। रामको अविराम ध्यान गरेर भरतले नन्दीग्राममा आफ्ना दिनहरू बिताइरहेका थिए। उता टाढा जंगलमा चित्रकूट पर्वतमा सीता, राम औ लक्ष्मणले तिनको भक्ति औ समर्पणको प्रशंसा गरिरहेका थिए। जंगलको त्यो शान्तिपूर्ण घरमा तिनीहरू प्रसन्न थिए। एक दिन एउटा जयन्त भन्ने मूर्खले रामको पराक्रम नाप्ने चेष्टा गर्यो। यो अभियान कमिलाले समुद्रको गहिराई नाप्न खोजेको झैं मूर्खतापूर्ण अनि आत्मघाती थियो। केवल बदमाशी गर्नको निम्ति नै त्यसले आफूलाई कागमा परिणत गरेर रामको छेउमा बसेर वरिपरिको दृश्य हेर्नमा मुग्ध भएकी सीता कहाँ गई तिनको कोमल पैताला ठुँगेर त्यसबाट रगत निकालिदियो। रगतको धारा भएको देखेर रामले सुक्खा घाँस जमिनबाट टिपेर त्यस कागमाथि हानी पठाए। आघात नगर्नेहरूलाई रामले कहिल्यै चोट पुर्याउने छैनन्, तर आवश्यकता परेको खण्डमा अनि गर्नै परेको बेलामा राहुले पनि चन्द्रमालाई ग्रासमा हाल्छन्, होइन र? त्यस्तै रामले निर्दोषीहरूलाई कहिल्यै कष्ट दिँदैनन्, तर त्यो घाँसको त्यान्द्रो भयंकर आगोको ज्वाला भएर जयन्त माथि जाइ लाग्यो। त्यो जतातता भाग्यो, त्यतैतिर त्यसले पछ्याइरह्यो। भयले असहाय भएर त्यो काग उही फेरि जयन्तमा परिणत भएर रामको चरणमा शरण पर्न आयो। यो दोषी आफ्नै छोरो रहेछ भनेर इन्द्रले चाल पाए। छोराको यस्तो अभक्ति औ दुस्साहस देखेर तिनले पनि बडो पश्चाताप गरे। रामको अघि चरणमा परेर जयन्तले क्षमा माग्यो। म मूर्ख रहेछु, मैले मेरो कार्यको निम्नता बुझ्न सकिन। तपाईको यो क्रोध अनि यो अग्निबाट मलाई बचाउनुहोस्। आफ्नै नम्र भएको त्यस बिचराको दशा देखेर रामलाई दया लाग्यो। तिनले त्यसको एउटा आँखा अप्रभावशाली बनाएर कानो बनाई जीवित नै पठाइदिए। त्यो घाँसको त्यान्द्रो जो अग्निबाण भएको थियो त्यो फेरि उही मूल प्रकृतिमा परिणत भयो। आफूले गरेको त्यस्तो नीच कर्मको निम्ति केवल सानो दण्ड मात्र दिएर छोडिदिएकोमा जयन्त कृतज्ञ भयो। त्यो अनेक दिनसम्म त्यही चित्रकूट पर्वतमा जहाँ सीता, राम औ लक्ष्मण बसेका थिए त्यही बस्यो। एक दिन मार्गशीर्षको शुक्ल पक्षको 10औं दिनमा रामले त्यसलाई आफू बसेको दक्षिणतिर जाने आज्ञा दिए। सीता, राम औ लक्ष्मणले पनि चित्रकूट पर्वत छोडिदिए अनि अत्रि ऋषिको आश्रममा पुगे। ऋषिले आफ्ना शिष्यहरूबाट राम त्यहाँ आउँदैछन् भन्ने कुरो अघिबाटै चाल पाएका थिए। राम, सीता औ लक्ष्मणको स्वागत गर्न भनी तिनी जंगलको धेरै टाढो बाटो वरसम्म आएर पर्खी बसे। यो कृपाको लक्षण देखेर अत्रि हर्षले यति विवल भएका थिए कि तिनले आनन्दको आँसु प्रशस्त बहाए अनि त्यो दर्शन भेटले तिनको जीवनको चरम लक्ष्य नै पूर्ण भएको छ भनेर घोषणा गरे। आफ्नो तपस्याको फल अन्तमा तिनले पाउन सके भनेर तिनले भने। त्यो साँझ ऋषि अत्रिले आफ्ना शिष्यहरूलाई भेला गरेर सभागृहमा रामको निम्ति उच्च आसन बनाए। त्यस बेलासम्म तिनकी पत्नी अनसुयाले सीताको आवश्यकताहरू हेरविचार गरिरहेकी थिइन्। त्यसपछि तिनलाई पनि त्यही ठाउँमा ल्याइयो। त्यसपछि तिनले त्यस उपलक्ष्यको पवित्रता औ राम, सीता औ लक्ष्मण दैवी शक्तिहरू 3 अवतारहरू हुन् भन्ने कुरा वर्णन गरे। अनसुयाले सीताका गुणहरूको प्रशंसा गरिन् औ स्त्री कर्तव्यबारे तथा आफूले राख्न पर्ने आदर्शहरूबारे तिनलाई पवित्र सल्लाह दिइन्। प्रत्येक जीवात्मामा तथा प्रत्येक जीव जन्तुमा स्त्रीत्व लुकेको हुन्छ भन्ने सत्यलाई सीताले बखान गरिन्। संसार रूपी रङ्गमञ्चमा स्त्री पुरुषको भूमिका लिन परे पनि जम्मैको शक्ति, आवेग तथा प्रवृत्तिहरू हेर्दा आधारमा स्त्री तत्व हुन्छ भनेर तिनले भने। तिनको स्वामी राम सम्पूर्ण ब्रह्माण्डको केवल उही एकमात्र पुरुषका अवतार हुन्। तिनी कहाँ द्वैतवादको कुनै चिन्ह छैन। मेरो, तिम्रो अथवा सुख दुःख भन्ने पनि त्यहाँ छैन भनेर तिनले भने। भयहीनताका तिनी प्रतिमूर्ति हुन्। तिनी शक्तिका स्वरूप हुन्। शाश्वत पुरुषत्व अर्थात् पुरुषले शाश्वत स्त्री तत्वलाई गरेको छ। प्रकृति भिन्न भिन्न तथा अनेक किसिमका देखिए तापनि त्यो वास्तवमा उही अभिन्न एकत्व नै हो। यसरी सीताले ऋषि स्त्री अनसुयालाई राम सिद्धान्त प्रकट गरिन्।
ऋषि अत्रिको आश्रममा राम, सीता औ लक्ष्मणले सुखपूर्वक समय बिताए। तिनीहरूले त्यहाँका बासिन्दा तथा शिष्यहरूलाई विभिन्न समस्याहरूबारे उचित व्यवहार गर्ने सल्लाह दिए। त्यसपछि ऋषिसँग बिदा लिई तिनीहरूले जंगलको यात्रा फेरि सुरु गरे। तिनीहरू जाँदा आश्रमवासीहरूले दुःखका आँसु बहाए। आगामी समयमा वनवासमा रामसँग समय बिताउने तिनीहरूमा दृढ चेष्टाहरू हुँदाहुँदै पनि तिनीहरू त्यही रोकिए अनि जुन आश्रम जीवन बिताउनको निम्ति तिनीहरूले आफ्नो जीवन उत्सर्ग गरेका थिए त्यही ग्रहण गर्नु तिनीहरूलाई कर लाग्यो। बडो असहाय भएर तिनीहरूले आफ्ना हृदयका दिव्य स्वामी गइरहेको प्रत्यक्ष हेरिरहे। शिकारको निम्ति यताउता डुलिरहेका भयानक पशुहरूका आवाजको प्रतिध्वनि जंगलमा आइरहेको थियो। वृक्षहरूमा नाना रङका चराहरू मधुर स्वरले गाइरहेका थिए। प्रत्येकको आफ्ना आफ्नै स्वर अनि सौन्दर्य थियो। तिनीहरूका आवाज सुन्दा कानलाई पनि बडो सञ्च हुन्थ्यो। तिनीहरूलाई मानौ कुनै नयाँ दुनियाँमा पसे झैं भयो। यस्तो अति सुन्दर ठाउँबाट भएर जाँदा अचानक तिनीहरूको दृष्टि एउटा सुन्दर आश्रममाथि पर्यो। त्यसको माझमा एउटा राम्रो मन्दिर थियो। अघि बढेर लक्ष्मणले बाटाहरू सफा गरे, वरपरका झाड जंगल उखेलेर फ्याँके। माथिबाट झुलिरहेका काँडे लहराहरूले आउने जानेलाई क्षति पुर्याउने डर थियो। राम अनि सीता सुरक्षित रूपले हिँड्न सकुन् भनेर तिनले ती लहराहरू पनि काटेर फाले। आश्रमको छेउमा आएपछि तिनीहरूको समक्ष एउटा मनमोहक बगैँचा देखा पर्यो। अत्यन्त स्नेह साथ यत्न गरेर राखिएका फलफूलहरूका बोट जमिनबाट आफ्ना सौन्दर्यका मुकुट लिएर फली फुलिरहेका थिए। पाकेका रसदार फलहरूको भाडले हाँगाहरू पनि निहुरिएका थिए। यो देख्दा आफ्नो सम्पूर्ण थकाइ भुलेर सीता हर्षित भई आफ्ना वरिपरिका प्रकृतिको आनन्द लिँदै तिनी रामको पछि पछि हिँडिरहेकी थिइन्। त्यहाँका केही बासिन्दाहरूले तिनीहरूलाई देखेपछि तिनीहरू दगुर्दै गुरु कहाँ गए। गुरु हतारिँदै राम, सीता औ लक्ष्मणलाई स्वागत गर्न भनी मुख्य द्वारमा आए। तिनको आँखाबाट आनन्दको आँसु आइरहेको थियो। अतिथिहरूलाई उचित आतिथ्य सत्कार गरियो। तिनीहरू भित्र लगिए अनि ठण्डा मीठा शरबतहरू दियो। स्वादिष्ट फल कन्दमूल पनि तिनीहरू समक्ष राखियो। अतिथिहरूले पनि आनन्द साथ तिनीहरूको ध्यान औ भक्ति ग्रहण गर्दै त्यो साधारण भोजन गरे। साँझमा तिनीहरूले स्नान गरिवरी पूजा दिइसके। त्यसपछि रामले आदर्श व्यवहार अनि चरित्र सम्बन्धमा त्यहाँका बासिन्दाहरूसँग बातचित गरे। तिनीहरूका मनमा लागेका शङ्काहरू तथा शास्त्रका गहन विषयहरूको अर्थ बुझ्न सकेका छैनन् भने रामले तिनीहरूलाई सोध्ने अनुमति दिए। यो मौका तिनीहरूले उल्लास सहित उपयोग गरे। रामले पनि सरल सन्तोषप्रद शब्दहरूमा स्पष्ट अनि विश्वास योग्य वर्णन गरिदिए। आश्रमवासीहरूले त्यसबेला पृथ्वीमा नै स्वर्ग अनुभव गरे। त्यसमा कुनै सन्देह थिएन। रामको उपस्थितिको अनुभव स्वर्गमा भगवानसँग साक्षात्कार भएको झैं आनन्ददायी छ भनेर तिनीहरूले आपस्तमा बातचित गरे। प्रभात भएपछि राम, सीता औ लक्ष्मणले स्नान गरेर प्रातकालीन पूजा आदि सिद्ध्याए। आश्रमवासीहरूले निवेदन गर्दा गर्दै पनि आफ्नो प्रतिज्ञा औ निर्णयहरूमाझ मानिसहरूको बाधा आउनुहुन्न भनेर तिनीहरूले यात्रा आरम्भ गरे। कुनै एक ठाउँमा वा आश्रममा तिनीहरू एक रात भन्दा बेसी बस्ने छैनन् भनेर तिनीहरूले निर्णय लिइसकेका थिए। यात्रा आरम्भ गरिसकेपछि जंगल भएर जाँदा एउटा ठूलो आकृति डरलाग्दो राक्षस विराट अचानक देखा परेर तिनीहरूमाथि दगुर्दै आइलाग्यो। यो देख्दा स्वाभाविक रूपले सीता डराई, तर क्षणभरमै तिनले साहस बटुलिन्। सिंह समान राम तिनको रक्षाको निम्ति हुँदाहुँदै त्यस लुते सियालबाट तिनले डराउने कुनै काम थिएन। मनमा नै तिनले भने, यो खुब गर्जोस्। रामको पछि उभिएर के भइरहेछ त्यो तिनले हेरिरहे। त्यसै बेला लक्ष्मणले एउटा तीक्ष्ण बाण त्यस राक्षसमाथि प्रहार गरे। तुरन्तै तिनले त्यसमाथि फेरि बाण वर्षा गरे। बाणहरूले घायल भएपछि विराट क्रोधले आगो हुँदै मानव मृत्युरूप भएर लक्ष्मणको संहार गर्न जाइ लाग्यो। युद्धले भाइ थाक्न लागेको रामले देखे। तिनले आफ्नो धनुमा अर्धचन्द्रकार भएको बाण चढाए अनि राक्षसमाथि प्रहार गरे। राक्षसले हानि पठाएको त्रिशूल त्यस बाणले टुक्रा टुक्रा पारिदिएपछि त्यसले त्यस राक्षसको शिर काटिदियो। त्यसै बेला त्यस ढलेको शरीरबाट एउटा उज्जवल दिव्य आकृति निस्कियो। आफ्ना स्वामी कुबेरको श्रापवश विराटले पृथ्वीमा राक्षसको रूप लिएर जन्मनु परेको थियो। स्वर्गमा कुबेरको सेवा गर्ने गन्धर्वहरूमध्ये तिनी एक थिए।
पछि कुबेरको मनमा दया लागेर आयो अनि तिनले जब रामको बाणद्वारा तिनको मृत्यु हुनेछ त्यस बेला मात्र राक्षस योनिबाट तिनले छुटकारा पाउनेछन् भनेर घोषणा गरेका थिए। त्यसपछि मात्र तिनी फेरि कुबेरको समक्षमा गन्धर्व भएर फर्कन पाउनेछन्। यसर्थ ती गन्धर्व आफ्नो उद्धारकको चरणमा परे अनि तिनको गुणगान गर्दै आफ्नो स्थायी वासस्थानतर्फ लागे। जमिनमा लडिरहेको त्यस विशालकाय शरीरको रामले दाह संस्कार गरे अनि त्यस संस्कार अनुसार गरिनुपर्ने नियमहरू पनि रामले पालन गरे। त्यसै बेला आकाशबाट त्यस ठाउँमा वर्षा भयो, मानव भगवानहरूले पनि माथिबाट रामको दया देखेर आनन्दका आँसुहरू झारिरहेछन्। त्यसपछि राम ऋषि शरभङ्गका प्रसिद्ध आश्रममा गए। तिनी आश्रम छेउतिर पुग्दै त्यहाँका ऋषि मुनिहरूले आपस्तमा राक्षसहरूका राजा रावणले गरेको आक्रमण अनि अत्याचारको कुरा गरिरहेका थिए। यिनीहरूको बातचित माझ नै जब राम, सीता औ लक्ष्मण देखा परे त्यसै बेला तिनीहरूले त्यस भेटको अर्थ अनि साथै तिनीहरूका भयहरूको चाँडै अन्त हुनेछ भनेर जाने। ऋषि शरभङ्गले रामको त्यो दिव्य सुन्दर मूर्तिलाई देख्दा तिनलाई आफ्नै आँखाको पनि विश्वास भएन। यो सपना हो अथवा भ्रम हो वा कुनै ध्यानावस्थामा भएको अद्भुत अनुभव हो, यसको तिनलाई सन्देह हुन गयो। तर चाँडै नै तिनलाई तिनको अहोभाग्यको वास्तविकता बोध हुन गयो। यतिका दिनसम्मको लक्ष्य कामना पूरा भएको देखेर तिनी खुसीले विवल भए। आफ्नो तपस्याले अन्तमा त्यस फलको आशीर्वाद पाएको तिनले चाल पाए। तिनले अपरिमित आतिथ्य अर्पण गरे। तिनले हृदय भरुन्जेल रामको स्तुति गरे अनि भने, हे राम, तपाईँ यो दिव्य हंस हुनुहुन्छ जो ऋषि मुनिहरूका चित्तरूपी सरोवरमा दिव्यता सहित विचरण गर्नुहुन्छ। अहो, आजको दिन मैले मेरो जीवनको लक्ष्य प्राप्त गरेको छु। हे राम, मैले नाम गर्ने योग्य कुनै आत्मिक संयम जानेको छुइनँ। केवल एउटै पथ, प्रेमको पथद्वारा मैले तपाईँलाई जित्न सके। अब मेरा आँखाहरूले तपाईँलाई देखेपछि अरू कुनै वस्तुमा यसले हेर्न पर्दैन अनि तपाईँले त्यस दिन ऋषिहरूका इच्छा पूर्ण गरिदिनेछु भनेर वचन दिनुभएको छ। मेरो इच्छा यही छ, मेरो अघि अत्यन्त सुन्दर रूप लिएर मेरो श्वासले यो शरीर नत्यागुन्जेल उभिरहनुहोस्। तपाईँलाई हेर्दै म यो मेरो शरीर त्याग्न चाहन्छु। केही क्षणमा एउटा चिता बनाई तिनी त्यसमाथि चढे। आगो लगाइयो। शरभङ्ग निश्चिन्त भएर चितामाथि रामलाई हेर्दै बसे। आनन्दले तिनको आँखा दीप्तिमान भयो। तिनका आँखाका पटलहरू पनि हल्लेनन्। तिनको दृष्टि अनिर्मेष थियो। राम, सीता अनि लक्ष्मणका मूर्तिहरू हृदयमा अंकित गर्दै शरभङ्गले आफ्नो शरीर मुट्ठीभर खरानीमा परिणत गरे। तिनको हृदयको त्यो स्थिर जलमा रामको नील वर्णको प्रतिबिम्ब थियो, जसलाई तिनले अन्तिम समयसम्म उपासना गरेका थिए। तिनको आत्मा तिनी समक्ष उभिएको परमात्मामा लीन भयो। आश्रमवासीहरू आफ्ना गुरु अनि स्वामीले यसरी छोडी गएकोमा पहिले त दुःख मान्दै थिए, तर तिनीहरूले केही क्षणभित्र नै तिनले पाएको त्यो अलभ्य आशिष अनि सौभाग्य सम्झे। भगवान स्वयं मानिसको रूपमा आएर तिनलाई आफ्नो गौरव अनि महिमामा लीन गराएर आशीर्वाद दिएका थिए। तिनीहरूले पनि त्यस दयाको उपहारको सम्भागी बन्न पाएको अनुभव गरे। रामको भक्ति गर्दै तिनीहरूले विभिन्न प्रकारले स्तुति गरे। जय जयको ध्वनि साथ तिनीहरूले आफ्ना गुरुको भस्म अत्यन्त भक्ति औ कृतज्ञता साथ माथमा लगाए। शरभङ्गको त्यो आत्मदाहको समाचारले त्यस आश्रममा अन्य आश्रमवासीहरू पनि आए। तिनीहरूले रामको स्तुति अनि दया प्रचारको गुणगान गर्दै यसरी बिन्ती गरे, हे स्वामी, शरभङ्ग साँच्चै भाग्यमानी रहेछन्। यहाँ कति ऋषिहरू राक्षसहरूको क्रूरताको शिकार बने, तर शरभङ्गले स्वयं तपाईँको आशीर्वाद पाए। तिनले आफ्नो शरीर अनि जीवन स्वामीलाई नै अर्पण गरे। अब हामीले यस्ता राक्षसी बाधाहरूबाट मुक्त भएर आत्मिक उन्नति अनि अनुशासनमा प्रगति गरौँ अनि यी सबको अन्तमा हे भगवान, हामीलाई हाम्रो मनोवाञ्छित फल दिएर आशीर्वाद दिनुहोस्। हाम्रो दृष्टि अघि केवल तपाईँको उपस्थिति होस्। त्यसै बेला सुतीक्ष्ण नाम गरेका ऋषि अघि आएर रामको चरणमा परे। तिनी सुख्याति प्राप्त ऋषि अगस्त्यका शिष्य थिए। तिनी अतुलनीय भक्त थिए। तिनको हृदय रामप्रतिको प्रेमले परिपूर्ण थियो। भगवान केवल प्रेमले मात्र पाउन सकिन्छ भन्ने कुरामा तिनको अटल विश्वास थियो। तिनले आफ्ना मनश्चक्षु अघि केवल राम भगवानको मात्र छवि देख्थे। क्षणांश पनि व्यर्थै नजाओस् भनेर तिनले अनिर्मेष दृष्टिले रामलाई हेरिरहे।
रामको त्यो दर्शनले तिनको हृदय भक्तिले प्लावित भयो। तिनले भने, हे स्वामी, के तपाईँ यति टाढासम्म मलाई नै आशीर्वाद दिनको निम्ति आउनुभयो? के तपाईँले मलाई तपाईँको निज प्रेम स्वरूपमा विलय गर्नुहुन्न? पृथ्वीमा साकार रूपमा आएपछि पनि के तपाईँले मलाई अझ त्यही निराकार रूपको भक्ति गराउन चाहनुहुन्छ? होइन होइन, म यही रूप अनि यही नामलाई प्रेम गर्छु। म कुनै रीति नियम जान्दिनँ। तपाईँ प्रेमको प्रतिस्वरूप हुनुहुन्छ अनि तपाईँलाई केवल प्रेमले मात्र पाइन सकिन्छ भन्ने कुरा मात्र म जान्दछु। यही चाहना मात्र मैले अहिलेसम्म अर्जित गरेको छु। के यो यथेष्ट छैन? मैले केवल यही तपस्या मात्र गरेको छु। के यो यथेष्ट छैन? मलाई भन्नुहोस्, हे जन्म मृत्युका उद्धारक, भगवानको पूजाको निम्ति प्रेम नै श्रेष्ठ सेवा हो, होइन र? तपाईको स्तुति गर्नु, ध्यान गर्नु, व्यक्त गर्न नसकिने आनन्द पाउनु हो। यसभन्दा अरू आनन्द केले दिन सक्छ? आफू कहाँ छ, के गर्दैछ, केही चाल नपाई सुतीक्ष्ण नाच्न लागे। आँसुको धारा तिनको गालाबाट बहन थाल्यो। तिनको आनन्दको भित्री अर्थ जसले बुझ्न सकेनन् तिनीहरूले तिनलाई पागल भनी ठाने। ऋषिको भित्रीय व्यग्रता रामलाई थाहा थियो। तिनले ऋषिलाई छेउमा ल्याएर बडो स्नेह साथ आलिङ्गन गरे। तिनको चेतना फर्काएर आफ्नो वरिपरिको बोध गराउनको निम्ति तिनले तिनीसँग कोमल मिठा वचनहरू बोले। रामले जब तिनको हात समातेका थिए, ती महान ऋषि त्यसै बेला समाधिमा लीन भए। तिनी गुडिया झै अचल औ जड भए। रामले फेरि तिनलाई चेतन अवस्थामा ल्याए। होस आउने बित्तिकै तिनी भुइँमा पसरेर रामको चरणमा परे। तिनले आफ्नो हात शिरमाथि उचालेर भक्तिले दुई कर जोडी आफ्नो आनन्द अभिव्यक्त गर्दै खुसी प्रकट गरे। तिनले भने, स्वामी, तपाईँ त्यो दावानल हुनुहुन्छ जसले गर्दा असल व्यक्तिहरूका हृदय रूपी कमल सौन्दर्य अनि ताजापन लिएर फुल्न सक्छ। तपाईँ पशुहरूका पति हुनुहुन्छ जसले राक्षसी हात्तीहरूको नाश गर्न आउनु भएको छ। तपाईँ यो गिद्ध समान हुनुहुन्छ जसले जन्म मृत्युको तथा सुख दुःखको चक्रमा उडी हिँड्ने पंक्षीहरूको शिकार गर्छ। हे स्वामी, तपाईका नेत्रहरू कमल झै सुन्दर छन्। तपाईको सुन्दर आकृतिको रसपान मेरा यी नेत्रहरूले गर्न सक्दैनन्। तपाईँ त्यो चन्द्रमा हुनुहुन्छ जसको शीतल किरणले सीताका दुई नेत्रै युगल चकोर पंक्षीहरूलाई मोहित गराउँछ। तपाईँ ऋषि मुनिहरूका हृदय रूपी सरोवरमा आनन्द साथ पौडने दिव्य हंस हुनुहुन्छ। शङ्का अनि सन्देह गर्नेहरूका हृदयमा उत्पन्न हुने सर्पहरूको नाश गर्ने तपाईँ त्यो गरुड पंक्षी समान हुनुहुन्छ। तपाईको दृष्टिको एक झलकमा जम्मै क्रूरता, भ्रम तथा विपत्तिहरू नाश हुन्छ। यसरी तिनले रामको विभिन्न प्रकारले स्तुति गर्दै त्यस मौका पाएकोमा बडो आनन्दित भए। भगवानको दर्शन गर्ने मौकाको लाभ उठाएर तिनले तिनको छवि आफ्नो हृदयमा अंकित गरे। तिनलाई समयको ज्ञान वा शरीरका आवश्यकताहरूको ख्याल थिएन। रामको महिमामय दृश्यको रसपान गर्दा तिनले एकैचोटि पनि आँखा झिमिक्क पारेनन्। केही क्षणसम्म तिनलाई हेरेर रामले तिनलाई काँधमा समातेर उठाए। तिनले भने, सुतीक्ष्ण, तिमी जम्मै इच्छित गुणहरूले सम्पन्न छौ। तिमीलाई मनमा जे लागेको छ त्यो मसँग माग, म तिम्रो कामना पूर्ण गरिदिनेछु। ऋषिले उत्तर दिए, हे दीनबन्धु, मेरो यही मात्र इच्छा छ, मेरा मनको गहिराई भित्र तपाईँ सीता अनि लक्ष्मण सहित विराजमान हुनुहोस्। रामले तथास्तु भने। त्यसपछि तिनकै साथ लिएर राम, सीता औ लक्ष्मणलाई पछि लगाएर अगस्त्यको आश्रमतर्फ लागे। केही टाढा पुगेपछि तिनीहरूले छेउमा नदी बगेको आवाज सुने। तिनीहरू आवाज आएतिरै गए अनि नदी छेउ पुग्दा तिनीहरूले त्यही बगिरहेको नदीको एकापट्टि एउटा पर्वत देखे। त्यहाँ बीचमा सुन्दर फूलहरूको बगैँचा थियो अनि सरोवरमा उज्जवल कमल फुले झैं फूलहरूको बगैँचा बीच अगस्त्यको सुन्दर आश्रम देखियो। त्यस दृश्यको सौन्दर्य शब्दहरूले वर्णन गर्न सकिन्न। त्यस आकर्षक मनमोहक दृश्य देखेर सीता, राम अनि लक्ष्मण एक क्षण स्तब्ध भए। त्यहाँको वातावरणमा आध्यात्मिकता झल्कन्थ्यो। त्यहाँ जल औ थलका परस्परमा शत्रुता भएका पशु, जीवजन्तुहरू तथा प्रत्येक किसिमका चराचुरुङ्गीहरू सबै एकैसाथ जम्मै शत्रुता भुलेर भयमुक्त भएर मिलेर खेल्थे, बस्थे। नदीको किनारमा तिनीहरूले धेरै मुनिजनहरू ध्यानमा मग्न भएर बसेको देखे। आश्रम नजिक पुगेपछि अघि दौडेर सुतीक्ष्णले त्यो खुसीको संवाद गुरु कहाँ पुर्याउन गए। तिनको चरणमा परेर तिनले भने, हे महान गुरु, हे दया स्वरूप,
अयोध्याका राजकुमार यो ब्रह्माण्डका रक्षक सीता औ लक्ष्मणसित हाम्रो आश्रममा आउनु भएको छ। त्यही व्यक्ति जसको बारेमा तपाईँ जान्न खोज्नुहुन्छ अनि दिनरात भुलेर वर्षौंको आत्म तपस्याद्वारा देख्न चाहनुहुन्छ, तिनै पुरुष तपाईँ छेउ आउनु भएको छ। अहो, यो कस्तो शुभ दिन हो, कति सौभाग्यशाली। सुतीक्ष्ण आत्मविस्मृत भएर अपरिमित आनन्दमा डुबे। यो सुनेर अगस्त्य आफ्नो आसनबाट अचानक उठेर बाहिर आए। तिनले ती तीनैजनालाई आफूतिर आइरहेको देखे। तिनको आँखाबाट आँसु बहन थाले। तिनी स्वामी स्वामी भन्दै अघिल्तिर दौडे। तिनले रामलाई आफ्नो छातीमा लगाए अनि आफ्नो अंगालोबाट तिनलाई छोडिदिनु पर्छ भन्ने कुरा पनि भुले। वृक्षलाई लताले बेरे झै रामलाई तिनले अंगालोमा बाँधेर उभिरहे। सीता, राम औ लक्ष्मणलाई आफ्नो आश्रमतिर लैजाँदा अगस्त्यको आनन्दको सीमा थिएन। तिनले तिनीहरूलाई उच्च आसनमा बस्ने अनुरोध गरे। फल, मीठा कन्दमूलहरू ल्याएर तिनले अर्पण गरे। त्यसपछि यतिका दिनसम्म गरेका यात्राहरूको बारेमा सोधे। रामले तिनका प्रश्नहरूको उत्तर दिँदा अगस्त्यले हर्षको आँसु बहाउँदै आँखा बन्द गरेर गहिरो आनन्द लिएर सुनिरहे। तिनको चेहरामा सुखद मुस्कुराहट छाएको थियो। अन्त्यमा तिनले भने, स्वामी, म भन्दा अरू भाग्यमानी कोही छैनन् भन्ने कुरामा मलाई विश्वास छ। स्वयं भगवान नारायण म कहाँ आएका छन्। तिनी मेरै आश्रममा बसेका छन्। के यो सत्य हो अथवा कुनै स्वप्न हो? होइन होइन, यो अनुभवको एउटा स्पष्ट सत्य हो। यसरी तिनले आफ्नो आनन्द, कृतज्ञता औ भक्तिका शब्दहरूमा प्रकट गरे। रामले भने, हे ऋषि सम्राट, मैले तपाईबाट केही लुकाउनु छैन। म जंगलमा किन आएको हुँ त्यसको कारण तपाईँ राम्ररी जान्नुहुन्छ। यी राक्षसी प्रवृत्ति भएका समूहलाई, जसले यी साधु सन्तहरूका तपस्यामा बाधा विघ्न उपस्थित गर्छन्, तिनीहरूको नाश गरेर भगवानका भक्तजनहरूलाई यस्ता विपत्तिहरूबाट कसरी रक्षा गर्नु, त्यसबारे मलाई निर्देश दिनुहोस्। म त्यही अनुसार कार्य गर्नेछु। म तपाईकै सल्लाहको अपेक्षा गरिरहेछु। हेमन्त ऋतुको ठण्डीमा कमल फूल त्यसै ओइलिएर मर्छन्। अब यी राक्षसहरूको त्यस्तै विनाशको काल आएको छ। रामका यस्ता शब्दहरू सुनेर अगस्त्य मुस्कुराए। तिनले भने, स्वामी, तपाईँ सर्वज्ञानी हुनुहुन्छ। तपाईँले मलाई यो कसरी भन्ने प्रश्न किन मलाई सोध्नुहुन्छ, त्यो म जान्दिनँ। मलाई थाहा छैन तपाईँले मलाई आशीर्वाद दिइरहनु भएको हो अथवा मेरो परीक्षा गर्नु भएको हो। जे भए तापनि तपाईँको कृपा स्वरूप मैले तपाईँको दर्शन, स्पर्शन तथा तपाईँसँग सम्भाषण गर्ने आशीर्वाद पाएँ। तरै पनि मैले तपाईँको प्रश्नको अर्थ लाउन सकेको छुइनँ। यो पनि तपाईँकै कृपा हो। तपाईँको सृष्टि औ तपाईँकै हातको कठपुतली मायाले तपाईँको दास भएर तपाईँको खुट्टा मुनि बसेर तपाईँको आज्ञा शिरोधार्य गर्न भने तपाईँकै रत्तीभर भ्रू भङ्गको लक्षण हेरिरहेको छ। तपाईँले नै प्रदान गर्नुभएको कौशलद्वारा मायाले नै यो पृथ्वी अनि स्वर्गमा जम्मै जीवात्माहरूको सृष्टि गरिरहेछ। तपाईँको माया दुर्जेय छ। जो यसको शिकार हुन्छ तिनीहरूले अन्तहीन कष्ट भोग्नु पर्दछ। यो सबैले जानेको सत्य हो। तपाईँको माया जराझै टाढा टाढासम्म फैलिएको छ। ब्रह्माण्डको बाहिरी रूप त्यही वृक्षका फलहरू हुन्। यस जगतमा स्थित जीवात्माहरू त्यस फलभित्र हुने किरा तथा लाब्रेहरू जस्तै हुन्। बाहिरबाट फल राम्रो देखिन सक्छ, तर खोलेर हेर्दा त्यसभित्र असंख्य किराहरू सल्बलाइरहेको देखिन्छ। जो यसरी बाहिरी संसार तथा यसका क्षणिक सम्पत्तिमा लिप्त हुन्छन्, तिनीहरू तपाईसँग डराउँछन्, कारण तपाईँको कालरूपी पक्षद्वारा तपाईँले तिनीहरूका योजनाको ध्वंस पनि गरिदिन सक्नुहुन्छ। यो सम्पूर्ण जगत नै तपाईँको वास्तविकताको केवल एउटा प्रदर्शन मात्र हो। हे राम, तपाईँलाई जम्मै लोकले उपासना गर्दछ। एउटा साधारण मानिसले झैं तपाईँ मेरो प्रशंसा गर्नुहुन्छ। यो देख्दा मलाई हाँसो आउँछ। अब मलाई कुनै कुरोसँग सम्बन्ध छैन। तपाईँ सीता औ लक्ष्मणसित यहाँ आश्रममा बस्नुहोस् भन्ने मेरो इच्छा छ। म केवल यही वरदान मात्र माग्छु। म सदैव तपाईँको निराकार निर्गुण सिद्धान्त भन्दा यही सगुण साकार रूपको पूजा गर्न चाहन्छु। म यसैमा विश्वास गर्छु अनि यसैको शिक्षा दिन्छु। मेरो यही आदर्श हो, मेरो परम प्रिय लक्ष्य अनि मेरो अभिलाषा। यसर्थ मलाई यो वरदान दिनुहोस्। तपाईँको दासलाई उठाएर आफू स्वयं केही नजान्ने अनजान अज्ञान झैं भएर पछि बस्नु त तपाईँको लीला नै हो। यसरी मलाई गौरव नदिनुहोस्। मसँग निर्देशन पनि नमाग्नुहोस्। मेरो कर्तव्य केवल तपाईँको इच्छा स्वीकार गर्नु अनि तपाईँको चरण चिन्हको अनुसरण गर्नु मात्र हो। हे पिता,
तपाईको मायाको बन्धनमा पारेर मलाई अहंकारमा भुलाएर मलाई तपाईको लीलाको लक्ष्य नबनाउनुहोस्। यसो भन्दा रामले भने, हे पूजनीय ऋषि, यो ठाउँ तपाईदेखि परिचित छ, यसर्थ यहाँ कुन जग्गामा मैले बसे राम्रो होला? यस कुरा भन्नमा के क्षति होला र? तपाईबाट सबैले यस्तै कुराको आशा राख्छन्, होइन र? अगस्त्यले उत्तर दिए, स्वामी, तपाईले मलाई आदेश दिइहाल्नुभयो, त्यसलाई म हृदयले स्वीकार गरेर उत्तर दिन्छु। यस ठाउँको नजिकै पवित्र गोदावरी नदी प्रभावित भएको छ। वर्षौं अघिदेखि यो नदी पूर्ण अनि स्वतन्त्र रूपले बहँदै आएको छ। यसैको छेउमा दण्डकारण्य छ। तपाईले त्यहाँ बास गरेर त्यस ठाउँलाई पवित्र बनाउनु भएको बेला तपाईले त्यहाँ बस्ने ऋषिमुनिहरू जम्मैलाई सन्तोष अनि शान्ति प्रदान गर्नुहुनेछ, कारण त्यो जंगल अनि त्यहाँका शासकहरू श्रापग्रस्त छन्। यसैबीच रामले ऋषिका कुरा काटेर भने, स्वामी, सीता त्यस श्रापको कथा सुन्न इच्छुक छन्। हामीलाई त्यस सम्बन्धमा विस्तार पूर्वक वर्णन गर्नुहोस्। तिनको यो अनुरोध सुनेर अगस्त्यले रामलाई भने, हे शाश्वत जगतका लीलामय निर्देशक, एकचोटि पञ्चवटी क्षेत्र अकालग्रस्त भएको थियो। त्यहाँ भएका जम्मै ऋषिमुनिहरूले गौतम ऋषिका आश्रममा आश्रय लिए। आफ्नो तपस्याको प्रतापले गर्दा तिनले तिनीहरूका जम्मै आवश्यकता पूर्ण गरिदिए। अकाल हटेपछि ती ऋषिमुनिहरूले आफ्ना पुरानो वासस्थानमा फर्कने विचार गरे, तर त्यहाँ कतिपय छली तपस्वीहरू थिए। तिनीहरूले षड्यन्त्र गरी तिनको बदनाम गराउने योजना गरे। तिनीहरूले एउटा मर्न आँटेको गाई ल्याए अनि आश्रमको बगैँचामा ठिक्क त्यही हरियो राम्रो जग्गामा लगेर छोडिदिए। गौतमले त्यसलाई एउटा राम्रो फूल खान लागेको देखि त्यसलाई धपाउने चेष्टा गरे। यसो धकिलिदिउँ भन्दा त त्यो गाईले त्यही नै प्राण त्याग गर्यो। ती षड्यन्त्रकारीहरूले तुरन्तै तिनलाई गो हत्याको दोषी ठहराए। तिनीहरूले तिनलाई जाति बाहिर गरेर तिनको बहिष्कार गरे। त्यो गाई वास्तवमा तिनले धकेल्दा नै मरेको हो अथवा त्यसको जीवन अवधि समाप्त भएर नै मरेको हो, त्यो जान्ने कोसिस गर्न थाले। यो महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्नको निम्ति तिनी गहन ध्यानमा लीन भए। शीघ्र नै तिनले ती शत्रुभाव लिने मुनिहरूको जालसाजी थाहा पाए। तिनीहरूका यस्ता नीच कर्म देखेर तिनलाई घृणा भयो। तिनले भने, यस्ता नीच प्रकृति भएका मानिसहरूले दूषित बनाएर राखेको यो जंगलमा कुनै साधुजन वा राम्रो सज्जनले पदार्पण नगरोस्। यहाँ दानवी राक्षसहरूको वासस्थान होस्। यो श्रापलाई अर्को घटनाले अझ प्रभावित पार्यो। यस स्थानका दण्ड नाम गरेका राजाले आफ्नै गुरु भृगुकी पुत्रीको शीलहरण गर्यो। आफ्नी छोरीले वर्णन गरेको दुखद कथा सुनेर भृगुले आफ्नो क्रोध थाम्न नसकी तिनले यस ठाउँलाई धुलोको वर्षाले व्याप्त गराइदिए। यसैले यो ठाउँ धुलोले भरिएको छ अनि समय बित्दै जाँदा यहाँ एक छेउदेखि अर्को छेउसम्म घनघोर जंगल उत्पन्न भयो। त्यही अपयश भएका राजाको नाममा यो ठाउँको नाम दण्डकरण भएको हो। हे राम, रघुवंशका शिरोमणि, जब तपाईँ त्यस जंगलमा बास गर्नुहुनेछ त्यहाँका राक्षसहरूको नाश भएर त्यो ठाउँ श्रापमुक्त हुनेछ भन्ने कुरामा म निश्चित छु। साधु सन्तहरू फेरि त्यहाँ बस्न सक्नेछन् अनि आफ्नो तपस्यामा अझ उन्नति गर्न सक्नेछन्। यसरी यस ठाउँलाई पवित्र बनाएपछि मानवताको पनि चारैतिरबाट लाभ हुनेछ। आफ्नो क्रोधवश जुन ऋषिले यसरी श्राप दिए ती ऋषि पनि तपाईको यस्तो कामबाट प्रसन्न हुनेछन्, कारण तिनी पनि आफ्नो क्रोधको परिणाम देखेर दुखी छन्। दण्डकारण्यको यो कथा अगस्त्यले वर्णन गरी सिद्ध्याएपछि रामले भने, उसो भए त्यस्तै होस्, म त्यही बस्नेछु। तिनले ऋषि अगस्त्यसँग बिदा लिए अनि सीता औ लक्ष्मणसित दण्डक वनतिर हिँडे। आश्रम छोड्न अघि अगस्त्यले आफ्ना तपस्याका दिव्य प्रतापले पाएका अस्त्रहरू ल्याएर रामको हातमा सुम्पन्दै, अब त्यसको प्रयोग गर्ने तिनको कुनै इच्छा छैन। तिमीहरूलाई अब यी योग्य व्यक्ति कहाँ दिइँदैछ जसले पवित्र कार्यको निम्ति त्यसको प्रयोग गर्नेछन् भनेर भने। हे राम, तपाईँ नै मेरा रक्षक, मेरो शक्ति अनि सामर्थ्य हुनुहुन्छ। यी अस्त्रहरूले मेरो रक्षा गर्न सक्ने छैनन्, तर तपाईले गर्न सक्नुहुनेछ। तपाईको कृपा नै मेरो सबभन्दा शक्तिशाली अस्त्र हो। तपाईँ नै मेरो आश्रय, मेरो रक्षा गर्ने दुर्ग तथा मेरो वक्षका अभेद्य कवच हुनुहुन्छ। दण्डकको घनघोर जंगलमा सीताराम औ लक्ष्मण पस्ने बित्तिकै त्यहाँका सुकेका वृक्षहरूमा हरिया नव पल्लवहरू टुसाउन थाले। पातहरू हल्लिएर सुसाएको आवाज आउन थाल्यो। कमजोर भएर मर्न लागेका लताहरू ठाडो भएर पुनर्जीवित भए झैं भए। त्यसबाट ताजा फूलहरूका गुच्छा पनि निस्किन थाल्यो।
हरियो लुगामा नाना रङका फूलबुट्टाले सजिएको परिधान लगाउनमा जंगल हतारिएको झैं देखियो। आफू बस्ने ठाउँ त्यहाँ तिनीहरूले हेर्न थाले अनि केही क्षणमै तिनीहरू ऋषि अगस्त्यले देखाउनु भएका पञ्चवटी भन्ने ठाउँमा आइपुगे। यहाँ तिनीहरूले गिद्धहरूका राजा बुढा जटायुलाई देखे। तिनी राजा दशरथका परम बन्धु थिए अनि स्वर्गका युद्धहरूमा अन्तरिक्ष अभियानहरूतिर तिनले साथ दिएका थिए। रामले तिनलाई दशरथका मृत्युको शोक संवाद भने अनि तिनको त्यो अभाव तथा शोकलाई सान्त्वना दिए। रामले तिनलाई आफ्नै बारेमा, सीताको बारेमा तथा लक्ष्मण अनि अन्य भाइहरूका बारेमा बताए। तिनीहरू गोदावरी नदीको किनारमा पराली छाप्रो बनाउनमा व्यस्त भए। जटायु तिनीहरूका परम मित्र बने अनि यिनीहरूबाट नै तिनीहरूले त्यस क्षेत्रबारे धेरै कुराहरू राम्ररी चाल पाए। त्यो रात तिनीहरूले त्यही वृक्षमुनि मग्न निदाएर बिताए। समस्त लोक सुखिनः भवन्तु।